सम्पूर्ण दर्शक वृन्दहरुमा मेरो नमस्ते। सदा चाहिँ यहाँहरुलाई विभिन्न व्रत कथाहरु प्रसंगहरु श्रवण गराउने क्रममा आज मैले श्रीकृष्ण जन्माष्टमी व्रत कथा र पूजा विधि लिएर प्रस्तुत भएको छु। सर्वप्रथम हामी संक्षेपमा प्रार्थना गरौं, त्यसपछि हामी यो व्रत कथा र पूजा विधि तर्फ प्रवेश गर्ने छौं। वंशी विभूषितकर नवनीरदावाद पीताम्बर दरुण बिम्ब फलादरुष्टाद पूर्णेन्दु सुंदर मुखाद दरबिंद नेत्राद कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त दर्शक वृन्द, यो श्रीकृष्ण जन्माष्टमी व्रत कथाको महिमा अनि त्यसको पूजा विधि धेरै दर्शक वृन्दहरूले आशय राख्नु भएकोमा मैले यो कथा सहित कथाभित्रै पूजा विधिलाई पनि प्रस्तुत गरेको छु। त्यसैले श्रोता वृन्दहरुमा दर्शक वृन्दहरुमा यो पूर्ण कथा श्रवण गरी लाइक कमेन्ट शेयर गर्न पनि नभुलिदिनु होला भन्ने अनुरोध गर्दै मैले यो कथा प्रसंग र व्रत कथा विधिलाई अगाडि बढाउँदै छु। भगवान श्रीकृष्णसँग युधिष्ठिरजीले गर्नुभएका प्रश्नहरूको संवाद र प्रश्न उत्तर रहेका छन्। त नैमिसारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूले प्रश्न गर्न लाग्नुभयो आफ्ना गुरु सुतजीसँग। पौराणिक सुतजी हुनुहुन्थ्यो। सुतजीले भन्नुभयो, मैले व्यासजीबाट सुनेका अनेकौं अत्यन्तै रमाइला रोचक कथा प्रसंगहरू छन्, त्यस्तै भगवान श्रीकृष्ण चन्द्रको पनि यो कथा म श्रवण गराउँदछु भनेर व्यासजीले सुतजीलाई सुनाउनु भएको कथा प्रसंग सुतजीले आफ्ना 88,000 शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको छ। महाभारतको लडाईँ अन्त्य भइसकेपछि आफ्ना सम्पूर्ण कर्महरू पूरा गरिसकेपछि अब राजा भएर धर्मात्मा युधिष्ठिरले भगवान श्रीकृष्ण चन्द्रसँग प्रश्न गर्न लाग्नुभयो। युधिष्ठिर भन्नुहुन्छ, हे भगवान, हे गोविन्द, हे केशव, केवल हजुरका कृपाले सम्पूर्ण शत्रुहरू युद्धमा मारिए। हजुरकै दयाले कर्ण जस्तो बलवान पुरुषलाई पनि अर्जुनले मारे। हेरी बक्सनुहोस् हे प्रभु, हे केशव, जसको मरण नै छैन, यस्ता भीष्म पितामहलाई कसैले जित्नै सक्दैन थियो, त्यस्ता अजय अमर भीष्म पितामह पनि हजुरकै भक्त हुनुहुन्छ। हजुरका कृपाले जितिए त्यस्ता महायोद्धा र रथीहरूलाई पनि भगवान हजुरकै दयाले बडा कठिन कठिन कर्म गरेर निष्कण्ठ राज्य, आचार, दण्ड, नीति इत्यादि क्रियाहरूले युक्त भएको राजधर्म मैले प्राप्त गर्ने। हे प्रभु, त्यसैले यस्तो समयमा जन्माष्टमी व्रत कथा म अत्यन्तै सुन्न इच्छा गर्दछु। मलाई कृपापूर्वक सम्पूर्ण विस्तारपूर्वक वर्णन गरी बक्स्योस्। हे अच्युत भगवान, हे केशव भगवान, कुन कालमा उत्पन्न भएको यो व्रतको महिमा कस्तो रहेको छ, यसबाट के पुण्य प्राप्त हुन्छ, यो व्रतको विधि के हो त्यो पनि मलाई बताइ बक्स्योस्। धर्मराज युधिष्ठिरले यसरी भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको थियो। युधिष्ठिरकै प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, हे महाराज युधिष्ठिर, सुन, सम्पूर्ण व्रतहरूमा उत्तम भएको यो व्रत अहिलेदेखि प्रख्यात भयो। सो पुण्य अथवा कहिलेदेखि कसरी कहाँबाट कसरी प्रख्यात भयो, प्रचलित भएर आयो, यो सम्पूर्ण विस्तारपूर्वक विधि सहित म तिमीलाई बताउँछु। राजाहरूका वंशमा उत्पन्न भएका अनेक दैत्यहरूले पीडित भएकी पृथ्वी अत्यन्त पीडित भइन्। पापाचार, दुराचार, अनाचार अत्यन्त पृथ्वीमा बढ्दै गयो। त्यसैले पृथ्वी अत्यन्त पीडित भएर ब्रह्माजीका शरणमा गएर प्रार्थना गर्न लागिन्। पृथ्वी वाञ्छिन भारले युक्त भएर आएकी हुन्। पृथ्वीलाई जानेर सम्पूर्ण देवताहरूलाई समेत साथमा लिई सम्पूर्णका मालिक भएका ब्रह्माजी श्वेतद्वीपमा गएर मेरो प्रार्थना गर्न लागे। हे महाराज युधिष्ठिर, मन एकाग्र पारेर ब्रह्माजीले मेरो स्तुति गर्नुभयो। ब्रह्माजीका स्तुतिले म अत्यन्त प्रसन्न भएँ। सम्पूर्ण देवताहरूले पनि मेरो दर्शन प्राप्त गरे। त्यसपछि झट्ट नम्र भएर विधिपूर्वक दण्डवत प्रणाम गरेर देवताहरू सन्तुष्ट हुँदै, दर्शनपछि त सन्तुष्ट हुँदै अत्यन्त खुसी र हर्षले गाउन लागे। त्यसपछि
ब्रह्माजीलाई अगाडि राखेर भूमिको भार उतार्नका निमित्त मसँग प्रार्थना गर्न लागे। तिनीहरूको प्रार्थना सुनेर मैले मनमा विचार गर्न थालेँ। बडो क्षत्रियदेखि जन्मेका र क्षत्रिय धर्ममा निरत भएका, शस्त्रास्त्र अथवा शस्त्र अस्त्र हात हतियारबाट पार भएका बडा बडा वीर महारथीहरू, दानवहरू, यिनीहरूको कुन कुन उपायले नाश गर्न सकिन्छ जसले चाहिँ पृथ्वीलाई अत्यन्तै पीडित तुल्याएका छन्। त्यसपछि मनमा यो निश्चय गरेर ब्रह्माजीलाई मैले नै भने, हे ब्रह्मन, पहिले वसुदेव र देवकीले छोरा पाऊँ भनेर भक्तिपूर्वक मेरो भजन गरेर ठुलो तपस्या गरेका थिए। ती दुईका तपस्याले प्रसन्न भएर वर माग भनेर मैले नै भने। मेरो वचन सुनेर दुवैजनाले यो वर माग्न लागे, हे भगवान, यदि हजुर प्रसन्न होइ बक्सनु भयो भने मनदेखि हजुर जस्तै छोरो हामीलाई प्राप्त होस्। यस्ता प्रकारका वसुदेव र देवकीका वचन सुनेर तिनीहरूका तपस्याले प्रसन्न भएको छँदो मैले हुन्छ भनिदिएँ। त्यो पूर्ण गर्नका निमित्त तिनीहरूदेखि म जन्म लिनेछु, हे ब्रह्माजी। सम्पूर्ण देवता र देवताहरूका स्त्री पनि आफ्ना अंशले युक्त भएर पृथ्वी तलमा जन्म लिनु। योग माया पनि नन्ददेखि यशोदामा जन्म लिनेछिन्। यसरी भगवान श्रीकृष्णले सम्पूर्ण व्यवस्था मिलाउनु भयो। पीडित भएकी पृथ्वीले ब्रह्माजी सहित प्रार्थना गर्दा सम्पूर्ण देवी देवताहरूले त्यहाँ गएर यदुवंशमा सबैले देवताको अंशको रूपमा जन्म लिनेछन् भन्ने व्यवस्था मिलाउन लगाउनु भयो। यसरी सम्पूर्ण ब्रह्माजी सहित देवताहरू प्रणाम गरेर बिदा भए। त्यहाँबाट पृथ्वीलाई सम्झाइ बुझाइ आफ्ना धाममा पठाउनु भयो भगवानले। अब त्यसपछि हे युधिष्ठिर, म आफ्ना तेजले युक्त भएर देवकीका गर्भमा प्रवेश गरेँ। जब कंसले वसुदेव देवकीलाई बन्दी खानामा थुनेर 6 पुत्रलाई मारेको थियो, तब आधारातका समयमा सबै मनुष्य सुतेपछि भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको मध्यरातमा रोहिणी नक्षत्रले युक्त भएको सम्पूर्ण ग्रह गोचर योग लग्न करण मुहूर्त अत्यन्त शुभ समय पारेर सबै मानिसहरू सुतेपछि, सबै मन्त्रमुग्ध भएपछि, योग माया भनेको त्यही हो दर्शकवृन्द। जब मानिसहरू निस्तेज अवस्थामा सबै हराएका हुन्छन्, सबै निदाएका र सुतेका हुन्छन्, त्यसैलाई योग माया भनिन्छ। अथवा आदि शक्ति देवीको मायाको मोहमा मुक्त भएका अथवा युक्त भएकालाई योग माया भनियो। सबै शुभ ग्रहले युक्त भएको स्वरूपले प्रादुर्भाव हुनेमा, अब त्यो प्रादुर्भाव मेरो रूप कस्तो थियो धर्मराज युधिष्ठिर? जब देवकीका गर्भबाट मैले मेरो प्रकट अथवा उत्पत्ति थियो नि, सबभन्दा पहिला त वसुदेव र देवकीलाई कंसले बन्दी बनाएर राखेको थियो। सबभन्दा पहिले मेरा मातापिता देवकी र वसुदेवलाई मैले शङ्ख चक्र गदा पद्म कौस्तुभ माला किरीट हार मुकुट कुण्डल कंकण अनि बिजुली समान वस्त्र शब्द अलङ्कार क्षुद्र घण्टिका भएका घुँघुर धारण गरेका प्रफुल्ल कमल तुल्य लाल नेत्र कोमल अञ्जल कञ्जल तुल्य श्याम वर्ण कृष्ण वर्ण भनिन्छ नि, केही श्याम वर्ण कालो वर्ण अनि महामर्तक नाम मणितुल्य स्वच्छ कोटि सूर्य जस्तै तेजले युक्त भएका यस्ता प्रकारको हजुरलाई मेरो प्रणाम गर्दछु भनेर वसुदेव मेरा पिताजी र माताजीले प्रार्थना गर्न लाग्नुभयो। सर्वप्रथम मैले यस्तो रूपमा माता पिताजीलाई दर्शन दिँदो भएँ। यसपछि वसुदेव र देवकी माता पिताले बडा भौतिक रूपमा मानिसको रूप धारण गरी बक्सियोस् प्रभु, यस्तो दिव्य तेजका अगाडि हामी धेरै बेर टिक्न सक्दैनौँ, त्यसै कारण बालक भइबक्सियोस्। यसरी प्रार्थना गरेपछि म वायुको रूप दिएर धारण गरेर बालकको रूपमा प्रस्तुत भएँ। यसपछि मैले भने मलाई गोकुल लैजाऊ। मेरा यस्ता वचन सुनेर वसुदेवले मलाई गोकुल पुर्याउन लाग्नुभयो। वसुदेवले जब मलाई लिएर जान लाग्नु भएको थियो, कारागारका ढोकाहरू आफै खुले, जेलनेल हातकडीहरू आफै खुलेर गए। यमुनाजी बर्सातको काल भएको हुनाले बाढी आएकी यमुनाजीले पनि बाटो छोडिदिन्।
चरण स्पर्श गर्दै बाटो छोडिदिने यमुनाजीले समेत मध्यरात्रिको समयमा वसुदेवले भगवान श्रीकृष्णलाई बोकेर यशोदाजीको शैयामा लगेर योगमायालाई लिएर भगवान वसुदेव मथुरा फर्कनुभयो। यसरी वसुदेवले भगवान श्रीकृष्णलाई लगेर यशोदाको शैयामा सुताइदिनु भयो। यशोदा पनि सुत्केरी थिइन्, तर प्रसव पीडामा रहेकी हुनाले उनलाई छोरोछोरी के थियो उनलाई त्यति जानकारी थिएन। उता यशोदाको गर्भबाट जन्मिएकी योगमाया कन्या थिइन्, तिनै योगमाया कन्यालाई लिएर वसुदेवजी मथुरा फर्केर आउनुभयो। जब कारागृहमा अथवा कारा घरमा प्रवेश गर्नुभयो नि, अनि बन्दी घरमा अगाडि जस्तै ढोकाहरू बन्द भए, हातमा खुट्टामा नेलकडीहरू आफै लागे। त्यसपछि जब भित्र देवकीको काखमा योगमाया कन्या अत्यन्त ठुलो आवाज गरेर रुन लागिन्। त्यहाँ रहेका पहरेहरूले सबैले थाहा पाए देवकी प्रसुति भइन्, लसुत्केरी भइन् भन्ने कुरो हल्ला मचियो। कंस पनि सुन्नासाथ सुतेको ठाउँबाट झुरुक्क उठेर डरले अत्यन्त विह्वल भएको छँदो अब डराउँदै ऊ आयो। यही गर्भदेखि अत्यन्त डर थियो उसलाई, 8औं गर्भदेखि लटपटिँदै सही ठाउँमा आएर रुने भएकी ती आफ्नी बहिनी देवकीका शैयाबाट योगमायालाई हातमा लिएर भूमिमा पछारेर मार्छु यो 8औं गर्भ, जसलाई जुन आकाशवाणीले मेरो शत्रु भनेर भनेको थियो, मार्न लागेको थियो, कंसका हातबाट उम्केर आकाशतर्फ गइन् र भन्न लागिन्। आकाशवाणी भयो, हे अज्ञानी मूर्ख, मलाई मारेर के गर्नु, तँलाई मार्ने तेरो शत्रु कहीँ उत्पन्न भइसकेको छ। यस्तो योगमायाको वचन सुनेर कंस खिन्न हुन लाग्यो। मन्त्रीहरूलाई ढाकेर सम्पूर्ण बालकहरूलाई आजदेखि नाश गर्नु भनेर आज्ञा दियो। यस्तो आज्ञा सुनेर दानवहरू बालक सबै भएका गाउँ सहर नगरका सबै बालकहरूलाई मार्न लाग्दा भए। पुतना नाम गरेकी राक्षसनीलाई गोकुल पठायो। दुध पियाएर मार्ने प्रयत्न गरेकी थिए, मैले उसैको प्राण पखेरु दुध पिउँदा पिउँदै खिचेर उडाइदिएँ। हे धर्मराज युधिष्ठिर, त्यसपछि तृणावर्त, बक्कासुर अनि असुर अथवा धेनुकासुर यस्ता सारा राक्षसहरूलाई मारे। त्यसपछि मथुरामा गएर कंस आदि दानवहरूलाई पनि मारे। यस्ता आफ्ना यदुवंशीहरूलाई विभिन्न यस्ता दुष्ट दैत्यहरूबाट संरक्षण गर्दै आए। सबैले मेरो हर्षगान र पूर्णगान गाउन लागे। मथुरामा आएर देवकी वसुदेवसँग आनन्दपूर्वक भेट गरे। महाराज युधिष्ठिर, देवकी वसुदेवले आनन्द र हर्षले उत्पन्न भएका नेत्रका जलले मेरा शिरमा सेचन गर्न लाग्नुभयो। चाँडो आदि गरिएका सबै ती पहलमानहरूलाई पनि मारेको देखेर छक्क पर्नुभयो। अनि कुवला पीड नाम गरेको हात्ती कंसका अनेक भाइ समेत मारेर अन्त्यमा कंसलाई पनि वध गरे। धर्मराज युधिष्ठिर, यस्तो देखेर मेरा सम्पूर्ण वंशज यदुवंशीहरू अत्यन्त खुसी भए। अनेक दुष्ट दैत्यहरूको नाश गर्ने, यसरी भक्तहरूको नाश गर्ने, सम्पूर्ण आनन्दी शरणमा गाएको देखेर अनि सबैको रक्षा गरेको देखेर सबैले मेरो प्रार्थना गर्न लागे। धर्मराज युधिष्ठिर, अनाथका पनि नाथ सम्पूर्ण भक्तहरूलाई रक्षा गर्ने हे साक्षात् परम प्रभु त्रिलोकको अधिपति हजुर नै हुनुहुन्छ। त्यसैले हजुरको यस्तो प्रशंसा, हजुरको यस्तो गुणगान महिमा सधैँ अमर र अजर पृथ्वीमा रहनेछ। त्यसैले हजुरको जन्मदिन कहिले पर्दछ त्यो पनि बताइ बक्स्योस्। हामी त्यो प्रत्येक जन्मदिनमा वार्षिकोत्सव र व्रत मनाउने गर्दछौँ। यसरी सबैले अनुरोध गरेपछि हे महाराज युधिष्ठिर, उनीहरूको भक्ति श्रद्धा र अत्यन्त निर्मल हृदय देखेर मलाई पनि आफ्नो जन्मदिन भन्ने इच्छा लाग्यो। त्यसैले हे युधिष्ठिर, भाद्र कृष्ण पक्षको अष्टमीको तिथि अथवा रोहिणी नक्षत्रले युक्त भएको अझ पवित्र त्यसै दिन प्रातःकाल पवित्र जलमा स्नान गरेर सेतो वस्त्र पहिरेर आफ्नो नित्य कर्म सिद्ध्याएर आफ्नै हिसाबले व्रतको संकल्प गर्नुपर्दछ। हे केशव, हे गोविन्द, हे पुण्डरीकाक्ष भनेर
निराहार व्रत बस्नु। त्यसपछि दिनभर व्रत बस्ने अनि सायंकालमा कथा श्रवण गर्नु, भजन कीर्तन गाउनु, रातभर जागरण बस्नु। दोस्रो दिन नियमपूर्वक बडा आनन्दसँगले फूलपदी चन्दन अक्षता अनि आह्वान गरिकन आसन दिएर पाद्य अर्घ्य आचमनीय पुनः आचमनीय पयो पञ्चामृत दधि सर्पी कुशोदक नाना नाना नैवेद्य पुङ्गी फल आदि समर्पण गरेर चढाएर द्वादशरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जप गर्नु। अब यो जप गर्नका लागि र यसरी पूजा गर्नका लागि कुन कुन देवताहरूलाई स्थापित गर्नु पर्दछ धर्मराज युधिष्ठिर सुन। सद्य प्रसुता भर्खर सुत्केरी भएकी देवकीको प्रतिमाको स्थापना गर्नु पर्दछ। त्यस्तै वसुदेव, बलराम, रोहिणी, नन्द, यशोदा, गोपिनी, गाई, गोकुल, यमुना नदी अनि योगमायाको पनि प्रतिमा स्थापित गर्नु पर्दछ। यसरी प्रतिमाहरू स्थापित गरेर बडा आनन्दपूर्वक पूजा गर्नु पर्दछ अनि व्रत कथा श्रवण गर्नु पर्दछ। यसरी दोस्रो दिन अनि ब्राह्मणहरू आचार्यहरू डाकेर बडा आनन्दपूर्वक पूजा गरी त्यसलाई चाहिँ पूर्ण पात्रो गर्नु पर्दछ। अब यो पूजा गर्ने क्रममा श्री कृष्णाय नमः, देवक्यै नमः, नन्द्यै नमः, वसुदेवाय नमः आदि नाम मन्त्र उच्चारण गरेर पूजा गर्नु पर्दछ। सुवर्ण, चाँदी, तामा, पित्तल अनि माटोका अनेक प्रकारका धेरै प्रतिमाहरू तयार गर्न सकिन्छ। यी जुनसुकै धातुका अथवा माटोका भए पनि यी प्रतिमाहरू तयार गरेर यी सबैको बडा विधिपूर्वक पूजा गर्नाले आनन्द प्राप्त हुन्छ, मोक्ष मुक्ति पनि प्राप्त हुन्छ। त्यसपछि रात्रिमा कथा श्रवण गर्ने, भजन कीर्तन गर्ने, स्तोत्रहरू पाठ गर्ने, उत्सव बडा भारी उत्सव मनाउने अनि प्रातःकालमा दोस्रो दिन आचार्य ब्राह्मणहरू बडा आनन्दपूर्वक निमन्त्रणा गरी पूर्ण पात्रो गरेर व्रत विधिलाई बडा यत्नपूर्वक प्रयत्नपूर्वक समर्पण गर्नु पर्दछ अथवा पूर्ण गर्नु पर्दछ। धर्मराज युधिष्ठिर यस सन्दर्भमा सुन, म अझै एउटा कथा श्रवण गराउँछु, एउटा पुरानो इतिहास श्रवण गराउँदछु। एकजना अंगद देश नाम गरेका मित्रजित नाम गरेका राजा थिए अंगद देशमा। ती मित्रजित नाम गरेका राजा बडा सत्यजित नाम गरेका बडा सज्जन एक पुत्र थिए। ती मित्रजितका सत्यजित नाम गरेका छोरा थिए। ती छोरा बडा धर्मज्ञ, पिताजी धर्मज्ञ भएको हुनाले छोरा पनि धर्मज्ञ थिए। विधिपूर्वक प्रजाहरूलाई बडा आनन्दसँग राज्यको पालन गर्ने, खुसी गराउने अनि शासन चलाउने यस्ता कामले उनको राज्य चलेको थियो। तर संयोगले युधिष्ठिर दैव संयोग तिनलाई पनि दशा लाग्यो। ती राजाले धेरै समय शासन चलाएपछि हुँदै हुँदै उनी भौतिक सुख, शैल, ऐश, आराम, सुख, भोग, अप्सरा त्यतातर्फ आकर्षित हुन लागे। यसो हुँदा हुँदै उनले अध्ययन गरेको वेद, शास्त्र, नीति, नैतिक, धर्म, नियम, आचरण बिस्तारै बिस्तारै सबै बिर्सँदै गए। त्यसपछि पुराणको, वेदको, ब्राह्मणहरूको निन्दा गर्न लागे अनि धर्मकै द्वेष गर्न लागे। यस्तै प्रकारले तिनको दिनचर्या बित्दै गयो। हुँदा हुँदै केही काल बितेपछि उनको देहान्त भयो। देहान्त हुन साथ यमराजका दूतहरूले आफ्नो पासोमा बाँधेर यमलोक पुर्याए। अत्यन्तै यातना दिँदै भोक प्यासले आकुल भएर घुम्दा छँदा एउटा निर्जन देशमा प्राप्त हुन लाग्यो यो प्रेतात्मा। ती पाखण्डी राजाको प्रेतात्मा नि दर्शकवृन्द कतै उपाय नभएपछि, गतिमुक्ति प्राप्त नगरेपछि, मार्ग नपाएपछि बडा भड्किन लाग्यो। उसका न कोही सन्तान थिए, न कोही छोरा नाति पनाति वंशहरू थिए, न कसैले दशगात्र कर्म गरिदियो, केही पनि भएन। र यसरी चारतिर भौतारी रहेको त्यो प्रेतात्माले एकजना वैश्य देह नाम गरेका व्यक्तिलाई संयोगले बाटामा ऊ वायुको रूपमा, प्रेतको रूपमा घुमिरहेको थियो।
ती हिँडिरहेको बेला सरक्कैसँगले वैष्णदेव नाम गरेका व्यक्तिको शरीरमा त्यो प्रेतात्मा प्रवेश गर्यो। ती वैष्णदेव नाम गरेका व्यक्ति अत्यन्त निष्ठावान थिए, सत्यमा रहेका थिए। धेरै शास्त्र अध्ययन गरेका नभए पनि उनी धर्म व्रत पुण्य कर्म तीर्थव्रत गर्न उनी अत्यन्तै रुचाउँथे। यसो हुँदै ती वैष्णदेव नाम गरेका व्यक्ति पुण्य क्षेत्रको भ्रमण गर्ने क्रममा वृन्दावन पुगेछन्। वृन्दावनमा प्रवेश गर्न साथ वृन्दावनका जो रक्षकहरू थिए नि, ती रक्षकहरूले ती वैश्यको शरीरमा रहेको प्रेतलाई सरक्क बाहिर निकाले। त्यो प्रेतलाई तैँले प्रवेश गर्न पाउँदैनस्, यी वैश्यदेव मात्रै प्रवेश गर्छन् वृन्दावनमा, त वृन्दावन प्रवेश गर्न योग्य छैनस् भनेर ती वैश्यदेवको शरीरभित्र रहेर वहाँ पुगेको जो प्रेत थियो त्यो प्रेतलाई वृन्दावनका रक्षकहरूले बाहिर निकालिदिए। अब ऊ पिशाचको प्रेतको रूपमा वृन्दावनमा चारैतिर भ्रमण गर्न लाग्यो, घुम्न लाग्यो। वैश्यदेव मथुरा नजिक पुगेका बेला त्यसरी रक्षकहरूले उसको शरीरबाट बाहिर निकालेको त्यो प्रेतात्मा भौतारिन लाग्यो। वैश्यदेव त आफ्नो पुण्य कर्म तीर्थ गरे, व्रत गरे, दर्शन गरे, फर्किए। त्यो प्रेतात्मा त्यतै बस्यो। अब विभिन्न ऋषिहरूको आश्रममा अनि साधु योगी सन्यासीहरूको आश्रममा घुम्दै तिनीहरूले खाएको जुठो मुठो रहेको फ्याँकिएको यी सबै कुरा त्यो खाँदै त्यो प्रेतले लामो समयसम्म बितायो। र यसरी ऋषि मुनिहरूको आश्रय लिएर त्यो प्रेतात्माले लामो समय वृन्दावनमा बिताएपछि उसले दैव संयोगले त्यो प्रेतात्माले जन्माष्टमीको दिन, भाद्र कृष्ण अष्टमीको दिन सबै व्रत बसेको, पूजा गरेको अनि लीला गरेको अनि भजन कीर्तन वेद स्तोत्रहरू पाठ गरेको यी सबै देख्यो, सुन्यो र ऊ पनि दिनभर निराहार भयो। सबै व्रत बसे, कसैले भोजन नगरेपछि त कसैले भोजन पनि फ्याँकेनन् त्यस दिन। ऊ त सधैँ अरूले ऋषिमुनिले फ्याँकेको भोजन आहार गर्थ्यो, आज कसैले पनि भोजन नगरेपछि उसले पनि भोजन गर्न पाएन। ऊ पनि अरू जस्तै निराहार व्रत बस्न पुग्यो नजानिकन। र यसरी अन्त्यमा जब सबै भजन कीर्तन गरी यो व्रतको पूर्णता दिन थाले, ऊ त्यसैमा संलग्न भयो। कति बेला सबैले व्रत गर्छन्, भोजन गर्छन् अनि फ्याँक्छन्, त्यसपछि खाउँला भनेर आशाले बसिरहेकोले भगवान श्रीकृष्ण जन्माष्टमीको व्रत बसेर ऋषि मुनिहरूले फ्याँकिएको भोजनबाट त्यस्तो प्रेतात्मा मुक्त भयो। किनकि उसले पनि वृन्दावन प्राप्त गर्यो, जहाँ ऋषि मुनिहरूको सत्सङ्गत प्राप्त गर्यो। त्यसपछि भजन कीर्तन अनि जन्माष्टमीका दिन निराहार, कसैले भोजन नफ्याँकेको हुनाले निराहार व्रत बस्नु पर्यो। र यही व्रतको फलको प्रभावले गर्दा उसले पनि आफ्नो प्रेत योनिबाट मुक्त भएर देवलोक अथवा देवताको रूप धारण गर्न पुग्यो। हे धर्मराज युधिष्ठिर, त्यसपछि वैकुण्ठबाट दिव्य विमान लिएर विष्णुका दूतहरू आउनुभयो र यही दिव्य विमानमा बसेर ऊ मेरो लोक प्राप्त गर्दो भयो। त्यसैले हे धर्मराज युधिष्ठिर, यो जन्माष्टमीको दिन जसले निराहार व्रत विधिपूर्वक बसेर आराधना गर्दछ, उसका जीवनका सम्पूर्ण दुष्कर्महरू नष्ट भएर अन्त्यमा गति मुक्ति र मोक्ष प्राप्त गर्दछ, साक्षात् भगवान नारायणको समीपमा प्राप्त हुन्छ। त्यसैले धर्मराज युधिष्ठिर, यो जन्माष्टमी व्रतको महिमा मैले तिमीलाई सम्पूर्ण विस्तार गरेँ, श्रवण गराएँ। अब के सुन्न चाहन्छौ अरू पनि भन। धर्मराज युधिष्ठिर भन्छन्, भइगो हे केशव, हे गोविन्द, हे अच्युत, हे पुण्डरीकाक्ष भगवान, मलाई यही हजुरको जन्माष्टमी व्रत विधि र कथा श्रवण गर्नु थियो। अब म भित्र पूर्ण भयो, मेरो इच्छा पनि पुरा भए। यसरी धर्मराज युधिष्ठिरले भगवान स्वयं श्री कृष्णचन्द्रकै मुखारविन्दबाट श्रवण गर्नुभएको कथा प्रसङ्गलाई सुतजी स्वामीले नैमिसारण्य नाम गरेका क्षेत्रमा 88,000 सौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको छ। ओम नमो भगवते वासुदेवाय, ध्येयं सदा परिमवग्नमविष्टदोहं, तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं
भृत्यार्तिहन् प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। श्री कृष्ण चन्द्र भगवान्।